ल अब हामी भाइ बहिनी हो यो चाहिँ हामीले अस्मिता बुकबाट क्वेसन नम्बर 32 यो लोन सेड्युल चाहिँ कसरी तयार गर्ने होइन लोन सेड्युलमा हामीले चाहिँ सरी लोन सेड्युलमा चाहिँ हामीलाई चाहिँ अन्तिममा आउँदाखेरि हाम्रो ब्यालेन्स जिरो कसरी ल्याउने होइन त्यो कुरा चाहिँ आज हामी सेड्युल तयार गर्नुपर्छ सबैले क्यालकुलेटर चाहिँ एकदम आफ्नो हातमा रेडी बनाएर राख है प्लिज किनकि क्यालकुलेटरमा हामी यहाँ गर्दाखेरि हामी टेबलबाट भन्दा पनि क्यालकुलेटरबाट गर्दाखेरि भ्यालु जिरो आउँछ तर यहाँ चाहिँ टेबल फलो गर्यो भने टेबलबाट 4 फिगर मात्र दिएको हुन्छ है पोइन्ट पछि 4 वटा मात्र फिगर दिएको हुन्छ त्यो 4 वटा मात्रै फिगर दिने भएको हुनाले हाम्रो टेबल युज गर्ने विद्यार्थीहरूको लास्टमा ब्यालेन्स जिरो अन्तिम किस्तामा त के हुन पर्थ्यो हाम्रो ऋण त पुरा चुक्ता हुन पर्थ्यो पेमेन्ट त सकिन पर्थ्यो जिरो हुन पर्थ्यो होइन तर टेबल युजर्सहरूको लास्टमा भ्यालु जिरो नआएर 2-4 रुपियाँ 5-10 रुपियाँ चाहिँ यहाँ रहने बच्ने त्यस्तो बचेको देखिन्छ जसले क्यालकुलेटर युज गर्छ पुरै फिगर लिन्छ उसको लास्टमा जिरो ब्यालेन्स हुन्छ यहाँ भन्न खोजेको मतलब पुरै फिगर लिँदाखेरि जिरो हुन्छ टेबल युज गर्दाखेरि भ्यालु निल हुनुपर्नेमा निल हुँदैन तर त्यो टेबल युज गर्दाखेरि भ्यालु निल नभए पनि त्यसले हाम्रो इक्जाममा मार्क्समा कुनै फरक पर्दैन हामीले टेबल युज गरेको भएर त्यहाँ राउन्डिङको कारणले गर्दाखेरि 2-4 पैसा बच्न गएको हो भन्ने अर्थ लाग्छ अब हामी क्वेसन नम्बर 32 क्वेसन नम्बर हामी पढ्दाखेरि हाम्रो यहाँ क्वेसन नम्बर 32 यस्तो छ क्वेसन नम्बर 32 मा हामीलाई यहाँ चाहिँ हुन्छ यहाँ चाहिँ है क्वेसन नम्बर 32 मा के भनेको छ हेर त एउटा मान्छेले यहाँ ऋण लिएको रहेछ हेर त अनिता borrowed rupees 15,000 borrowed भन्ने बित्तिकै यो लोन हो at a 14% annual rate of interest to be repaid over the year होइन the loan is amortized into 3 equal त्यो 3 वर्षमा चाहिँ लोन चाहिँ चुक्ता गर्ने रहेछ यहाँ हाम्रो चाहिँ क्वेसनमा 3 इयरमा तिम्रो 15,000 लिएको ऋण चाहिँ पेमेन्ट गर्ने केस रहेछ इन अफ इयर पेमेन्ट रहेछ यो है अनि क्यालकुलेट द एनुअल एन्ड अफ इयर लोन पेमेन्ट पहिला सुरुमा हामीले यहाँ चाहिँ लोन पेमेन्टको होइन क्यालकुलेट द एनुअल एन्ड अफ इयर लोन पेमेन्ट भनेर सोधेको छ सुरुमा हामीले इन्स्टलमेन्ट फाइन्ड गर्न पर्यो यहाँ हाम्रो क्वेसनमा गिभन कन्डिसन कस्तो रहेछ भन्दाखेरि लोन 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 भन्नु नै हाम्रो प्रेजेन्ट भ्यालु हो यो हाम्रो 15,000 रुपियाँ लोन रहेछ है त्यसपछि इन्ट्रेस्ट रेट भनेर क्वेसनमा के भन्छौँ हामीले यसलाई 14% दिएको रहेछ त्यसपछि नम्बर अफ पेमेन्ट हाम्रो किस्ता चाहिँ कति समयमा तिर्ने भन्दाखेरि 3 पटकमा 3 वर्षमा हामीले तिर्ने रहेछ यो 1 वर्ष हो यो वार्षिक पेमेन्ट खालको क्वेसन रहेछ यसैमा मन्थली पनि हुन सक्थ्यो क्वार्टरली पनि हुन सक्थ्यो क्वार्टरली अथवा सेमी एनुअल्ली पनि क्वेसनमा भनेको भए हुन्थ्यो सेमी एनुअल्ली भनेको भए के हुन्थ्यो 3 को ठाउँमा हामीले 3 वर्षमा 6 किस्ता हुन्थ्यो किनकि 1 वर्षमा 2 किस्ता भनेको 3 वर्षमा 6 किस्ता हुन्थ्यो तर यो क्वेसनमा त्यस्तो छैन 3 पटकमा तिर्ने भने चाहिँ एनुअल पेमेन्ट छ अब हामीलाई यहाँ चाहिँ सबै कुरा थाहा छ अब हामीलाई के हुन्छ इन्स्टलमेन्ट भन्नु र पेमेन्ट भन्नु एउटै कुरा हो यहाँ हामीलाई ए नम्बरमा पेमेन्ट कति हुन्छ त एक किस्तामा रकम भनेर सोधेको छ सिन्स वी नो हामीलाई के थाहा छ प्रेजेन्ट भ्यालु इक्वल टु इन्स्टलमेन्ट अथवा पेमेन्ट इन्टु पिभिआइएफए के पर्सेन्ट एन इयर होइन यसरी के पर्सेन्ट एन इयर अनि यहाँ चाहिँ हाम्रो लोन दिएको छ 15,000 रुपियाँ पेमेन्ट हामी फाइन गर्दैछौँ इन्टु पिभिआइएफए 14% यन भनेको 3 इयरमा तिर्ने हो यहाँ 15,000 को 15,000 राखौँ है पेमेन्ट अनि प्लिज इन्टु पिभिआइएफए टेबल फलो गरे पनि हुन्छ क्यालकुलेटर फलो गरे पनि हुन्छ हामी यहाँ क्यालकुलेटरमा के गर्छौँ 1 है 1 माइनस 1 डिभाइड 1.14 14% भनेको भएर अनि हाम्रो पावर 3 किस्तामा तिर्ने भएर पावर 3 यहाँसम्म गरेपछि हामी इक्वल टु गऱ्यौँ है
डिभाइड बाई के भनेको 0.14 ब्याज दर हाम्रो 14 छ। हाम्रो एक किस्तामा हुन आउँछ, यहाँ के आयो 23,000, सरी हाम्रो यहाँ के हो 15,000 भनेपछि हाम्रो यहाँ के आइदियो, सरी यहाँ यो त पिबिआइएफए फ्याक्टर आयो 2.3216। यो 4 फिगर मात्रै सार्ने हो भने 2.3216 हुन्छ। अझ यहाँ त्यसपछि पनि धेरै पोइन्टहरू छ 320, जस्तै यहाँ पुरै लेख्न नि पाइयो होइन, म 4 फिगर मात्र लेख्छु भन्न नि पाइयो, केही छैन। तर 4 फिगर मात्रै काफी हो, हामीले यहाँ 0 ल्याउन खोजेको भएर पुरै यसरी चाहिँ लेखियो। पेमेन्ट इक्वल टु प्लिज अब के गर्ने, यो 15,000 लाई यो अङ्कले भाग गर्ने प्लिज है। भाग गर्दाखेरि इन्टु यहाँ 15,000 डिभाइड बाई 2 पोइन्ट समथिङ गर्दाखेरि हाम्रो के आइदियो, एक पटकमा हाम्रो 6,460, 6,460.97। यसपछि पनि हाम्रो यहाँ 6,460.9722 आएको छ। हामी 97 मात्रै लियौँ, धेरै लिएर साध्य हुँदैन, यहाँ अक्षर पनि अटाउन्न होइन। यसरी हाम्रो एक किस्तामा हामीले 6,460 रुपियाँ 97 पैसा पेमेन्ट गरियो भने हाम्रो 3 पटकमा 3 वर्षमा हाम्रो यो ऋण 15,000 चुक्ता हुन्छ। अब हामी के गर्छौँ, यसको लागि हामी सबै यहाँ टेबलतर्फ लाग्छौँ प्लिज। हामी टेबलमा सबभन्दा पहिला 0 लेख्छौँ, त्यसपछि पहिलो किस्ता, त्यसपछि दोस्रो किस्ता, तेस्रो किस्ता। हामी 3 किस्तामा हामी ऋण तिर्दैछौँ। आज भनेको 0 भनेको आज हो, हामी आज कति पनि रकम तिर्दै छैनौँ। त्यसपछि आज हामीले ब्याज पनि तिर्दैनौँ, साउ पनि तिर्दैनौँ। हाम्रो ऋण कति छ त भन्दाखेरि हाम्रो ऋण छ 15,000 रुपियाँ हाम्रो ऋण छ। अब यो 15,000 लाई हामी 3 किस्तामा तिर्दैछौँ भनेपछि हाम्रो के हुन्छ, वार्षिक पेमेन्ट भनेको 6,460.97 है, 6,460.97, फेरि पनि 6,460.97। हामी 3 किस्ता तिर्छौँ यसरी। अब हामीले यो कसरी भर्ने त भन्ने कुरा हामीले यहाँ लिएको छौँ। आज हामीले 3 इयर खाले क्वेसन गर्यो होइन, तर अर्को क्वेसनमा हामी 4 इयर 5 इयर भए पनि प्रोसेस यही नै हो। त्यस कारणले हामीलाई चाहिँ यो इयर थोरै भएर धेरै भएर चाहिँ हामीलाई मतलब छैन। हाम्रो टाइम मात्रै कम खाने हो थोरै इयरमा, धेरै इयरमा टाइम बढी लाग्छ भने जस्तै। प्लिज सबभन्दा पहिला हाम्रो यहाँ ऋण तपाईँले क्यालकुलेटर रेडी बनाएर चाहिँ बस्नु होला। 15,000 को 14% एक वर्षमा के हुन्छ प्लिज, 0 बाट 1 भनेको 1 वर्ष त बित्यो। 1 वर्ष भएपछि हामीले के गर्नुपर्छ, किस्ता तिर्नुपर्छ, इन्टु 14% भनेको 0.14 प्लिज। 15,000 को 14% ब्याज तिर्दाखेरि हाम्रो यहाँ के आउँछ, 2,100 रुपियाँ ब्याज रहेछ। 2,100 रुपियाँ हाम्रो ब्याज रहेछ। अब के बुझ्नु होला भन्दाखेरि 6,460 रुपियाँ तिर्दा 2,100 त ब्याजै हो भनेपछि त हाम्रो साउ त पुरै त होइन नि त। यो जति रकम तिरियो त्यति नै रकम घट्ने त होइन ब्याङ्कमा। 15,000 ऋण लिएको मान्छेले आज 6,460.97 यत्रो रकम तिर्दाखेरि पुरै यो रकम जति हामीले तिरियो त्यो सबै ऋण घट्ने होइन नि त, ब्याज पनि त छुट्टै हुन्छ नि। भनेपछि 6,460 मा हाम्रो चाहिँ 2100 त ब्याजै हो भनेपछि अब के गर्छ, यो हाम्रो साउ चाहिँ के हो त, अब हामीले पेमेन्ट गर्ने ब्याङ्कलाई पेमेन्ट गर्दाखेरि ब्याङ्कलाई हामीले 2100 इन्ट्रेस्ट काटेपछि हाम्रो साउ चाहिँ कति हो, यसको प्रिन्सिपल कति हो त भन्दाखेरि प्लिज यो भ्यालुमा यो घटाउने हो, यो पेमेन्टमा यो घटाउने हो खास। तर हाम्रो स्क्रिनमा अलरेडी 2,100 आएको भएर मैले के गर्छु यहाँ माइनस, प्लिज म यहाँ माइनस गर्दैछु, माइनस 6,460.97 मैले घटाउँदाखेरि यहाँ चाहिँ माइनसमा आयो। तर यो चाहिँ वास्तवमा चाहिँ मैले योबाट यो गर्दाखेरि माइनसमा आउँथेन नि त, यहाँ मैले उल्टो माइनस गरेको भएर यहाँ माइनस आए पनि हामी लेख्दैनौँ। 4,360.97 हेर्नुहोस् त, 4,360.97 आयो। अब हामीले जम्मा हाम्रो प्रिन्सिपल भनेको यति हो कि प्रिन्सिपल रकम यो र इन्ट्रेस्ट यो दुईटा जोडेर यो रकम भएको हो। त्यस कारणले हामी यो रकममा हामीले इन्ट्रेस्ट घटाएर यो आयो होइन। अब तिम्रो ब्याङ्कमा पैसा तिरिसकेपछि त
ऋण जति थियो हिजो आज त घट्ने भयो नि त। हिजोको ऋण जति थियो त्यो ऋण त आज घट्ने भयो भनेपछि 15,000 मा यो पुरै रकम तिरेको रकम घट्ने होइन के, हाम्रो प्रिन्सिपल अमाउन्ट मात्रै घट्ने हो भनेपछि 15,000 मा यो रकम त माइनस गर्नु पर्यो भनेपछि 15,000 माइनस 4,360.97 हो खास। तर हाम्रो क्यालकुलेटरमा अलरेडी माइनसमा आएको भएर मैले के गर्न पर्यो, यसमा मैले 15,000 जोड दिएँ भने त यो भ्यालुमा मैले 15,000 जोड दिएँ भने त 15,000 माइनस 4,360 पनि हुन्छ भनेपछि अब हामीले के गर्छौँ यसैमा प्लस, अब यो आएको स्क्रिनमा जे आछ प्लिज क्यालकुलेटरमा हामीले मेट्नु पर्ने केही पनि छैन होइन, म त मेटेर गर्छु 15,000 माइनस यो रकम गर्छु भने पनि हुन्छ, तर किन मेट्नु पर्यो, बुझ्नेले के हुन्छ भन्दाखेरि यत्तिकै पनि बुझ्न सक्छ। यहाँ माइनसमा अलरेडी आइसकेछ भ्यालु भनेपछि यसैमा 15,000 जोड दियो भने त घटेर आउँछ प्लस 15,000। हेर्नुहोस् यहाँ चाहिँ अब हाम्रो ब्याङ्कमा तिर्नुपर्ने अब रकम कति छ त भन्दाखेरि ब्याङ्कमा अब हामीले तिर्नुपर्ने रकम कति छ 1063 होइन 10,639.03। त्यसपछि हाम्रो यहाँ हामीले ब्याङ्कमा तिर्नुपर्ने रकम यति आयो। अब के गर्नुहुन्छ, जसरी 15,000 को ब्याज 14% यहाँ झिक्नु भयो नि, यसै गरी अब हामीले यो रकमको चाहिँ हामीले चाहिँ अब फेरि यहाँ 14% यहाँ चाहिँ झिक्नुपर्छ है त। यसरी हामीले ल प्लिज अब निकालौँ त, यहाँ थोरै डिस्टर्ब भयो यहाँ बाबु आएर। अब प्लिज अब हामीले के गर्ने, यो रकम जुन आछ नि तपाईँको क्यालकुलेटरमा स्क्रिनमा यो आछ है, यसको 14%। अघि हामीले के गरेको 15,000 को 14%, किनकि त्यतिखेर ऋण त धेरै थियो, अब ऋण तिरेपछि त अलिकति कम भयो भनेपछि जति ऋण घट्दै जान्छ तपाईँको त्यति नै ब्याज पनि कम लाग्दै जान्छ इन्टु 14%। प्लिज 14% ब्याज तिर्दाखेरि कति हुन्छ यसको निकाल्नुहोस्, के आछ 1489.46 यो रकम तपाईँको ब्याज हो। अब के गर्नुहुन्छ प्लिज, यो इन्स्टलमेन्टमा इन्ट्रेस्ट घटायो भने त प्रिन्सिपल रहन्छ भनेपछि यो रकममा प्लिज यो छ नि हाम्रो इन्स्टलमेन्ट छ नि, यो इन्स्टलमेन्टमा यो घटाउनुहोस् त। तर हामीले क्यालकुलेटरमा आइसकेको भ्यालुलाई किन मेट्ने भनेर मैले के गर्छु, यो त आइसकेछ स्क्रिनमा भनेपछि यो घटाउँछु म माइनस 6,460.97 होइन, हामीले यो के आएको छ प्लिज सरी प्लस हाम्रो के अरे 6,460.97 यहाँ चाहिँ हाम्रो 1400 समथिङ आएको छ होइन, 1400 के आएको छ 1400 यो 1489.46 आएको छ। अब योमा यो हामीले घटायौँ होइन, प्लिज बुझ्नु भएको छ नि 6,460.97 प्लिज यो अघि हामीले घटाएर यो आयो। अब यो रकम चाहिँ हाम्रो प्रिन्सिपल हो, माइनसमा आए पनि हामीले चाहिँ यो रकमलाई प्लिज माइनसमा आएको छ तर लेख्दा माइनस लेख्दैनौँ, 4971.51 आयो हेर्नुहोस् है। अब यो त माइनसमा आएको छ हाम्रो क्यालकुलेटरमा भनेपछि यो रकममा त अब हामीले यति त हामीले त साउ घट्ने भयो, यति रकम ऋण थियो यो रकम चाहिँ अब ऋणमा के हुने भयो, यो रकममा अब मेरो यति रकम चाहिँ साउ घट्ने भयो भनेपछि योबाट यो घटाउनु पर्ने थियो तर मैले के गर्छु अब यो त अलरेडी माइनसमा आछ स्क्रिनमा भनेपछि यो चाहिँ अब हामीले प्लस गरिदिनु भनेको घट्नु हो, प्लस 10,639 10,639.03 10,639.03 हामीले जोड्यौँ, जोड्नु भनेको त्यहाँ घट्यो। अब हाम्रो ऋण कति छ 5,667.52 अब हाम्रो यो ऋण छ, यसको 14% यहाँ राख्नुहोस्, जसरी 15,000 को 14% यहाँ राख्नुभयो त्यसपछि यो रकमको 14% यहाँ राख्नुभयो भनेपछि यो रकमको 14% यहाँ राखौँ। अब झिकौँ प्लिज इन्टु 0.14 ब्याज दर। अब हामीले यसमा चाहिँ 14% ब्याज दरले हान्दाखेरि 793.45 यति हाम्रो ब्याज हो। अब यो पेमेन्ट गर्दा यति रकम पेमेन्ट गर्दा यति ब्याज हो भने चाहिँ घटाउनु पर्यो प्लिज माइनस 6,460.97 गर्दाखेरि मैले घटाएँ, घटाउँदाखेरि तपाईँको के आयो
यहाँ माइनसमा आए पनि प्लिज माइनस त लेख्ने कुरो भएन। 56,67.52 नै आयो। 56 यहाँ हेर्नु त 56,67.51 आए पनि उतापट्टिको 6 ले गर्दा यो 2 भएको होइन। अब हाम्रो यो चाहिँ 5-2 हेर्नुहोस् त, यतापट्टि हामीले जति तिर्नु पर्ने थियो त्यो रकम त अब घटाउनु पर्यो नि त होइन। अब हामीले के गर्छौँ, यो रकमसँग यो घटाउनु पर्यो भन्दाखेरि ठ्याक्कै यहाँ रकम यो र यो सेम रकमबाट सेम रकम घट्दाखेरि यो रकम के आयो, 0। भनेपछि यसरी हाम्रो 3 किस्तामा तिर्दाखेरि 0 आउनु पर्थ्यो, तर यहाँ क्वेसनमा 5 किस्ता 10 किस्ता भने पनि लास्टमा के आउनु पर्थ्यो, 0 आउनु पर्थ्यो। यसरी क्यालकुलेटरबाट गर्नुभयो भने जहिले पनि भ्यालु लास्टमा 0 आउँछ है त। यसरी हाम्रो निल आयो भनेपछि यो क्वेसनमा हामीले दोस्रो नम्बर बी नम्बर पार्ट पनि भ्याइयो। यो बी नम्बर पार्ट हो यो होइन, बी नम्बर, किनकि ए नम्बरमा हामीलाई इन्स्टलमेन्ट सोधेको थियो, बी नम्बरमा लोन सेड्युल तयार गर्न भनेको थियो। लोन सेड्युल तयार गर्दाखेरि लास्टमा 0 आयो, हाम्रो ऋण चुक्ता भयो। अब सी नम्बरले के भनेको छ प्लिज सुन्नुहोस्। सी नम्बर क्वेसनले यहाँ के भनेको छ भन्दाखेरि यहाँ भनेको छ एक्सप्लेन वाइ द इन्ट्रेस्ट पर्सन अफ इच पेमेन्ट डिक्लाइन विथ द प्यासेज अफ टाइम। हाम्रो टाइम पास भइरहेको छ, अब टाइम चाहिँ 1 वर्ष 2 वर्ष समय बितिरहँदाखेरि तपाईँको किन हाम्रो यो ब्याज चाहिँ किन घटेको होला भनेर क्वेसनले भनेको छ कि हेर्नुहोस् त, पहिला तिर्ने ब्याज 2100, त्यसपछिको ब्याज हेर्नुहोस् अलिक कम छ होइन, त्यसपछिको झन् कम छ। किन कम भएको होला यो ब्याज? किनकि हामीले पहिला तिर्नुपर्ने ऋण सुरुमा हामीले लिएको 15,000 हो। 15,000मा केही रकम चुक्ता गर्दाखेरि 10,000 समथिङ तिर्न छ, फेरि हामीले केही रकम चुक्ता गर्दाखेरि 5,600 समथिङ तिर्न छ। यो ऋणै घट्दै गएपछि ब्याज स्वतः घट्छ नि भनेर भन्नु पर्यो कि हाम्रो पेमेन्ट गर्दै गर्दाखेरि, हाम्रो ऋण चुक्ता हुँदै गर्दाखेरि ऋण घट्दै घट्दै गछ ब्याङ्कमा, भनेपछि ऋण घट्दै गर्दा ब्याज स्वतः घट्छ भनेर भन्नु पर्यो है त। ल यसको लेखौँ प्लिज, सी नम्बरमा प्लिज। द एनुअल पेमेन्ट इन्क्लुड है, इन्क्लुड्स बोथ, यो एनुअल पेमेन्टमा दुवै बोथ एनुअल पेमेन्ट प्लिज यहाँ छेकेको छ, बोथ इन्ट्रेस्ट एउटा दुवैमा इन्ट्रेस्ट एन्ड प्रिन्सिपल। यो एनुअल पेमेन्टमा हाम्रो इन्ट्रेस्ट र प्रिन्सिपल दुवै समावेश भएको छ। रिपेमेन्ट, इन्ट्रेस्ट र प्रिन्सिपलको रिपेमेन्ट भइरहेको छ इन्क्लुड भएर होइन। ड्यू टु डिक्रिज इन लोन एमाउन्ट इच इयर, प्रत्येक वर्ष हाम्रो ऋण होइन घटनाले होइन, ड्यू टु डिक्रिज इन लोन एमाउन्ट एभ्री इयर अथवा इच इयर, इन्ट्रेस्ट यहाँ क्वेसनमा भने छैन, and each year decreases. The interest in each year, the interest amount in each year also decreases होइन। यहाँ हाम्रो यसरी हाम्रो प्रत्येक साल हाम्रो ब्याज के अरे ऋण घट्दै जाँदाखेरि हाम्रो ब्याज पनि घटेको भनेर भनिदिने है त। यति हो यो क्वेसनमा। प्लिज यसमा केही डाउट भयो अब हामीले सोध्न सकिन्छ है, डाउट छ भने प्लिज सोध्ने।